सबैजना साथीहरुमा नमस्कार, म हेमलाल घरती मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हेमलाल घरती मगरको अफिसियल युट्युब च्यानल हेमलाल घरती मगर। मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहयोग गरिदिनु होला। मेरो च्यानल मार्फत विभिन्न किसिमको भिडियो अपलोड गर्ने क्रममा चर्चित मोडेल र बाल गायक सचिन परिवारको विषयलाई ल्याएर आजभोलि सामाजिक सञ्जाल तातिएको छ, आफ्नो तर्फबाट टिका टिप्पणीहरू भइरहेका छन्। यस विषयमा विमल अधिकारीले आफ्नो तर्फबाट आफ्नो आधिकारिक फेसबुक पेज मार्फत आफ्नो भनाइ यसरी राख्नुभएको छ। म तपाईँहरूमा उहाँले जुन फेसबुक मार्फत व्यक्त गर्नुभएको भनाइलाई जस्तोको त्यस्तै पढेर सुनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। विमल अधिकारी आफ्नो फेसबुकमा यसरी लेख्नुहुन्छ, म को हुँ, मेरो जीवन के हो, मेरो गन्तव्य के हो, हिजो के भयो त्यो मलाई थाहा छैन, भोलि के हुन्छ त्यसको चिन्ता म लिन्न, तर यति विश्वास छ कि आज मैले जे गर्छु त्यो भोलि ऐना जस्तै छर्लङ्ग मेरो सामु आउनेछ। तिमी को हौ, तिमीले के गर्न सक्छौ त्यो महत्त्वपूर्ण छ। यो माया, यो रिस सबै भरम हो। आफ्नो पीडा दुःख र रिसलाई शक्ति बनाएर आफ्नो जीवनरूपी युद्धमा प्रयास गर्नेछु। यसले मलाई अवश्य पनि यो जीवन युद्ध लड्न मद्दत गर्नेछ। यो जीवन एउटा युद्ध हो र म एउटा योद्धा जसलाई चोट खाएर भए पनि आफ्नो गन्तव्यमा पुग्नु छ तर हार मान्ने छैन। विमल अधिकारी अगाडि लेख्नुहुन्छ, मैले सचिन भाइको बारे राम्रो कुरा गरेको थिएँ, भाइलाई सङ्गीत क्लासमा पनि जोइन गरौँ ताकि भोलिको लागि ऊ राम्रो कलाकार बनिराखुन् भन्ने हो। यहाँ त हजारौँ कलाकार भाइ बहिनी व्यवहारिसी अवस्थामा छन्, यो नहोस् भनेर बोलेकी हुँ, तर यो कुरा सम्पूर्ण कलाकारको लागि बोलेको हो। सचिन भाइको बारे न कुनै रिस छ, न कुनै राग छ। म आएको 12 वर्ष भयो, योभन्दा अघिका भाइ बहिनीहरू खै कहाँ गए, किन यिनीहरूलाई मिसयुज बनाएका छन् भनेको थिएँ। मलाई पनि मनपर्ने भाइ हो सचिन, मैले उसकै राम्रोको लागि बोलेको थिएँ। कहाँबाट आयो जात भात धनी गरिब, यहाँ भेट्दा राम्रो बोलेकै हो भन्ने हजार कलाकार हुनुहुन्छ, तर बोल्ने मुटु भएको कोही देखिन आज। होइन मैले गल्ती नगर्दा पनि यति गाली गलोज खान परेको छ। 12 वर्ष भयो गीत सङ्गीतमा लागेको, भोलिको नेपाली गीत सङ्गीतको बारेमा बोलेको थिएँ, तर समाज अनि मानिस जात भात धनी गरिबमा लागेर जुदाइएको छ। प्यारो भाइ सचिन, तिमीले धेरै पढ्नु अनि मैले बोलेको कुरा सुन्नु एकपटक, तिमीले मलाई नराम्रो ठान्ने छैनौ। दाइले मेरो भविष्यको लागि बोलेको रहेछ भन्ने छौ तिमी, किनकि मैले तिमी जस्तै 999 सचिनको पिर परेर बोलेको थिएँ। यहाँ सत्य तितो हुन्छ भनेर विमल अधिकारी लेख्नुभएको छ, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद।